नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ एउटा संवैधानिक जटिलताको सन्दर्भमा। संविधान न त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने कुरा व्यक्त गरिसक्नु भएको छ, मिति निर्धारण उहाँले गरिसक्नु भएको छ। धेरै मानिसहरूले भनिरहेका छन् कि यो कुरा उहाँले जब संसदको पुनर्स्थापना भयो लगत्तै विश्वासको मत लिनु पर्थ्यो भनेर। संविधानको धारा 100 को उपधारा 2 मा पनि त्यो कुराहरू उल्लेख गरिएको छ र अन्य कुराहरूमा पनि। र यी जसरी प्रधानमन्त्रीले विश्वासको मत लिनुहुनेछ यसका 2-3 वटा देशले कुराहरू प्रश्न पार्नेछ। एउटा, माओवादीले दिइरहेको समर्थन जारी राख्नेछ वा त्यो समर्थन फिर्ता लिनेछ, एउटा कुरा त्यो प्रश्न हुनेछ। त्यसपछि नेकपा एमाले भित्र देखिएको समानान्तर अभ्यास जुन छ त्यो अभ्यासलाई पनि फ्लोर क्रस कर्णाली प्रदेशमा जसरी भयो त्यसरी हुनेछ वा नेकपा एमाले एउटै भएर बस्नेछ, त्यो कुरा पनि प्रश्न हुनेछ। नयाँ सरकार निर्माण वा यही सरकारको निरन्तरता, यो विश्वासको मतले प्रश्न गर्ने कुरा यो रहेको छ। तर प्रदेशहरूमा खास गरी गण्डकी प्रदेशमा त्योभन्दा पछाडि लुम्बिनी प्रदेशमा जुन अभ्यास भएको छ त्यो अभ्यासको रिहर्सल चाहिँ पुनः सङ्घीय संसदमा हुँदैछ भनेर चर्चाहरू चल्न थालेको छ। त्यसो हुँदाखेरि चाहिँ सांसदहरू खरिद बिक्री हुने र त्यो खरिद बिक्री सँगसँगै संविधानका कति धाराहरू उल्लङ्घन हुने हुन् भन्ने कुराहरू पनि प्रश्नको रूपमा रहेको छ। र यी सबै कुराको तारतम्य या भनौँ यसको निष्कर्ष निकाल्दै जाँदाखेरि मङ्सिरमा निर्वाचन कि 2 वर्षसम्म यही सरकार भन्ने कुरा चाहिँ यो 27 गते नै टुङ्गो लाग्नेछ भनेर अहिले चर्चाहरू चलिरहेका छन्। र त्यसले यसरी चर्चा, यो राजनीतिक रूपमा चर्चा गरिरहँदाखेरि संवैधानिक रूपमा चाहिँ बाटोहरू कति खुल्ला छन् र यो बाटोहरू खुल्ला गर्नको लागि हाम्रो संविधानले कति अनुमति दिएको छ भन्ने कुरा चाहिँ आजको हाम्रो मूल चासो रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो एउटा राजनीतिक सङ्कटको बारेमा र संवैधानिक बाटोहरू के छ भन्ने बारेमा थोरै मैले कुरा गरेँ। तपाईँसँग कुराको सुरुवात चाहिँ नि गर्न खोजिरहँदा हामीसँग आज राष्ट्रको सामु 2 वटा सङ्कट छन्। एउटा चाहिँ नि विश्वव्यापी सङ्कट छ कोरोना भाइरसको, र त्यो सङ्कट हामी पनि बेहोरिरहेका छौँ, सिङ्गो विश्वले र छिमेकी देश भारतले बेहोरिरहेको छ। तर सँगै हामी कहाँ चाहिँ नि त्यो सँगसँगै राजनीतिक सङ्कट पनि छ। सरकार ढल्ने नढल्ने, केन्द्रको मात्र छैन प्रदेशहरूको पनि यही चलिरहेको छ। एउटा कुरा बताइदिनुहोस्, यो 2 वटा सङ्कटमध्ये खतरनाक सङ्कट चाहिँ कुन हो? अब खतरनाक सङ्कट यस्तो छ, राजनीतिक सङ्कट पनि गहिरिँदै गएको छ, त्यसले संवैधानिक जटिलता पनि ल्याएको छ। तर एउटा कुरा के छ भने यो जुन महामारीको सङ्कट छ त्यो महामारीको सङ्कटलाई यदि बेटर गभर्नेन्स हुने हो भने, बेटर म्यानेजमेन्ट हुने हो र एउटा लिडरसिप, स्ट्रङ र डिटरमाइन्ड लिडरसिप हुने हो भने यो महामारीलाई नियन्त्रण गर्न सकिन्छ। संसारका धेरै देशहरू एउटा सक्सेस स्टोरीको रूपमा रहेका छन् र उनीहरूको एउटा स्ट्रङ लिडरसिपले, केयरिङ लिडरसिपले जो नागरिकका प्रति, जनताका प्रति एकाउन्टेबल छ, जोसँग क्षमता छ र जो नन करप्ट गभर्मेन्ट छन्, तिनीहरूले महामारीलाई एउटा सफलतापूर्वक उनीहरूले नियन्त्रण हासिल गरेका छन्। दक्षिण कोरिया नै हेर्नुहोस्, ताइवानै हेर्नुहोस्, अरू धेरै टाढा जानै पर्दैन। एउटा सानो मुलुक छ, धेरै न्यून क्षमता भएको मुलुक छ भुटान, त्यो पनि एउटा सक्सेस स्टोरीको रूपमा आएको छ यो महामारीलाई नियन्त्रण गर्ने कुरामा। अब जस्तो दक्षिण कोरियामै के गरियो भने त्यहाँको यो कोरोनाको म्यानेजमेन्ट, यहाँको जस्तो प्रधानमन्त्री र त्यसमा पनि औषधि मगाउँदाखेरि पनि भ्रष्टाचार गर्ने, प्रोक्योरमेन्टमा भ्रष्टाचार गर्ने त्यस्तो छैन। त्यहाँ त साइन्टिस्टहरूको हाई लेभल कमिटी बनाइएको छ र उनीहरूको कमान्डमा, उनीहरूको निर्देशनमा गभर्मेन्टले एक्ट गर्छ। यहाँ त के छ भने प्रधानमन्त्रीजीलाई त्यो साइन्ससँग मतलब छैन, उहाँ उटपटाङ कुरा ल्याउनुहुन्छ। कहिले चाहिँ अम्बाको पात उमालेर कोरोना ठिक हुन्छ भन्नुहुन्छ, कहिले बेसारले ठिक हुन्छ भन्नुहुन्छ। त्यो चाहिँ उहाँलाई चाहिँ त्यो एउटा चाहिँ यसको
यसको साइन्स के छ त्यसको जानकारहरूलाई पो उहाँले ट्रस्ट गर्नुपर्छ। भन्नुको मतलब चाहिँ एउटा क्वालिटी लिडरसिप, अकाउन्टेबल लिडरसिप हुने हो भनेदेखि चाहिँ कोरोनालाई नियन्त्रण गर्न सकिन्छ भनेकि त्योभन्दा डेन्जर चाहिँ त्यसपछि हाम्रो राजनीतिक सङ्कट हो। एक्ज्याक्टली, जस्तो भन्नुहोस् न अहिलेको यो वर्तमान नेतृत्व जुन छ त्यो एकदमै गैर जिम्मेवार र बेइमान भएको कारणले पनि यो सङ्कट बढेको छ। जस्तो भन्नुहोस् न अब उहाँले प्रधानमन्त्रीजीलाई नै हेर्नुहोस् न, उहाँले अब यत्रो वार्निङ दिइरहेको छन्, साइन्टिस्टहरूले त्यसका एक्सपर्टहरूले यत्रो वार्निङ दिइरहेको छन्, उहाँ चाहिँ के छ भने कहिले त्यो रामनवमीको भिड जम्मा गर्नुहुन्छ, कहिले चाहिँ धरहराको भिड जम्मा गर्नुहुन्छ, त्यत्रो चाहिँ के छ भने लकडाउन गर्नुपर्छ भनेर चाहिँ के छ भने चेतावनी दिइरहेको छन्। उहाँ चाहिँ बालुवाटारमा भोज भतेर गर्नुहुन्छ, मान्छेहरू जम्मा गर्नुहुन्छ र एउटा के हो भने भेलाहरू आयोजना गर्नुहुन्छ र आफै आदेश जारी गर्नुहुन्छ कि 25 जनाभन्दा बढी जम्मा नहुनु, आफै 5000 मान्छे जम्मा गर्नुहुन्छ, 10,000 मान्छे जम्मा गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ एउटा गैर जिम्मेवार नेतृत्वको एउटा नमुना हो। उहाँले अलिकति रेस्पोन्सिबल ढङ्गले काम गरेको भए अहिले यो आउट अफ ह्यान्ड हुने थिएन अहिलेको जुन यो कोरोनाको महामारी। त्यसो भए कोभिड भाइरस भन्दा पनि डरलाग्दो चाहिँ हामी कहाँ चाहिँ राजनीतिक भाइरसहरू भए। एक्ज्याक्टली किनभने कोभिडलाई त के हो भने त्यसलाई एउटा बेटर म्यानेजमेन्टले इफिसियन्सीले म्यानेज गर्न सकिन्छ, तर यो नेताहरूलाई त कसैले यो म्यानेजै गर्न नसक्ने भयो। उनीहरू चाहिँ कुनै अनुशासनमा, कुनै नैतिकतामा, कुनै संविधानमा, कुनै विधिको शासनमा कहीँबाट पनि नबाँधिने भयो। सबभन्दा बढी भाइलेट कसले गर्यो? राजनीतिक नेता मध्ये पनि सबभन्दा बढी भाइलेट चाहिँ कसले गर्यो? अफकोर्स जो प्रधानमन्त्रीको पदमा छ र जसले एकपछि अर्को संविधानमाथि, विधिको शासनमाथि आक्रमण गर्दै आएको छ, खेलको नियमहरूलाई तोड्दै आएको छ, अफकोर्स उहाँ चाहिँ के छ भने रेस्पोन्सिबल हुनुहुन्छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर उहाँले संविधानको पनि हेक्का छैन, कानुनको पनि हेक्का छैन, नैतिकताको पनि हेक्का छैन र एउटा उन्मुक्त भएर उहाँ चाहिँ एउटा वान म्यान सो जस्तो। वास्तवमा के हो भने न क्याबिनेटमा उहाँको कुनै डिस्कसन हुन्छ, उहाँले जे भने त्यही हुन्छ। पार्लियामेन्टलाई त उहाँले कम्प्लिट डिफङ्क्ट नै बनाउनु भयो, सारा स्टेट इन्स्टिट्युसन्सहरूलाई उहाँले चाहिँ कब्जा गर्नुभयो र अब प्रदेशहरू अलिकति उहाँको अनुकूल नहुने बित्तिकै त्यसलाई पनि अस्थिर बनाउन थाल्नुभयो। भन्दाखेरि के हो भने एकपछि अर्को गरेर उहाँले यो संविधानमाथि, लोकतन्त्रमाथि आक्रमण गर्नुभएको छ, जसले गर्दाखेरि हिजो उहाँले अलिकति सम्बोधन गरेर चाहिँ अलिकति सिरियसनेस, अलिकति गम्भीर भएको प्रमाण पेश गर्नुभएको हो होइन। अब यो यस्तो छ, यो शब्दजालले केही हुँदैन। एउटा के हुन्छ भने रियल जेन्युन कमिटमेन्ट चाहन्छ कि मान्छे भाषण सुन्न चाहँदैन। मान्छे चाहिँ के छ भने ग्राउन्डमा चाहिँ के छ भने के चेन्ज आयो, त्यसले एउटा आधारभूत परिवर्तन के ल्यायो, के चाहिँ डेलिभर भएको छ त्यो कुरा हेर्न चाहन्छ। यहाँ भाषण चाहिएको, यो भाषण चाहिएको होइन। उहाँले जस्तो भन्नुहोस् न अहिले हिजो मैले चाहिँ पढ्दै थिएँ, हाम्रो मुवाराम खनालजीले लेख्नु भएको, उहाँले हेरिराख्नु भएको छ भने उहाँलाई क्रेडिट पनि दिउँ कि उहाँले लेख्नुहुन्थ्यो कि जसको कुरा जसले केही काम गरेको छ त्यसले भन्छ अरे, जसले काम गरेको छैन त्यसले सम्बोधन गर्छ अरे क्या। भने प्राइम मिनिस्टरको एक्ज्याक्टली त्यही नै तपाईँ उहाँले लास्ट इयर पनि त धेरैचोटि सम्बोधन गर्नुभयो, धेरै सपनाहरू बाँड्नुभयो, यो गरिनेछ त्यो गरिनेछ, कुनै भयो। आज 1 वर्षदेखि हेर्नुहोस्, एउटा कुरा 1 वर्षदेखि यत्रो महामारीको सङ्कट थियो, कतिवटा भेन्टिलेटर यो मुलुकमा आयात गरियो, कतिवटा चाहिँ के छ भने हस्पिटलमा बेडहरू थपियो, कतिवटा अक्सिजन प्लान्टहरू बनाइयो। हिजो उहाँको क्लेम छ नि साउथ एसियामा चाहिँ हामी नम्बर 2मा पढ्छौँ कि खास गरी भ्याक्सिनको सन्दर्भमा भनेर। होइन, भ्याक्सिनको कुरामा जस्तो भन्नुहोस् न, पहिला उहाँले यो भ्याक्सिन मगाउने कुरा नै ढिलाइ गरियो नि। ठिक छ, यसमा हामी नपसौँ। यो तपाईँले एउटा सैद्धान्तिक कुरा गरिहाल्नुभयो कि गभर्मेन्टले लिनुपर्ने जुन क्रियाशीलता हो त्यसमा चाहिँ ऊ अलिकति चुकेको छ भनेर। तर पनि विश्वव्यापी रूपमा कोभिडको असर हरेक राष्ट्रहरूले बेहोरिरहेका छन्, हामी पनि सफर गरिरहेका छौँ। ठिकै छ, यसमा क्रेडिट डिसक्रेडिट कति पाउने हो उहाँले भोग्नुहुनेछ। तर संवैधानिक रूपमा चाहिँ अलिकति तपाईँसँग चर्चा गर्न चाहेको, प्रधानमन्त्रीले विश्वासको मत म लिन्छु अब संसदमा भनेर मिति निर्धारण गर्नुभएको छ र विश्वासको मत लिँदाखेरि अब मलाई बताइदिनुहोस्, उहाँले यति बेला आएर विश्वासको मत लिन्छु भनेर किन भन्नुभएको छ जबकि जेठ 15 गते बजेट आउँछ, त्योभन्दा अलिकति अगाडि चाहिँ नीति तथा कार्यक्रम आउँछ र त्योभन्दा अगाडि नै उहाँले चाहिँ
विश्वासको मत लिन्छु, यो कुरा किन गर्नु होइन? अब यो हो त्यही कन्टेक्स्टमा हामीले बुझ्नुपर्छ, किनभने नीति तथा कार्यक्रम पास गर्नु पर्यो, बजेट पास गर्नु पर्यो, र यही अवस्थामा यो सरकार चाहिँ कम्प्लिट चाहिँ के छ भने एउटा क्लियरली एउटा माइनोरिटीको सरकार हो, अल्पमतमा छ। प्रधानमन्त्री केपी ओली अल्पमतमा हुनुहुन्छ, उहाँले बजेट पास गराउन सक्नुहुन्न, त्यो लज्जास्पद बहिर्गमन हुन्छ, उहाँको लज्जास्पद बहिर्गमन हुन्छ। उहाँको चाहिँ के हो भने नीति तथा कार्यक्रम पास भएन भने एउटा लज्जास्पद उहाँको बहिर्गमन हुन्छ। त्यस कारण उहाँको यो एउटा क्यालकुलेटेड मुभ हो। वास्तवमा भन्ने हो भने संविधानको धारा 100 को धारा 2 ले क्लियरली भनेको छ नि, प्रधानमन्त्री चाहिँ के छ भने को दल यदि विभाजित भयो र कुनै कोलिसन सरकारमा सामेल भएको कुनै दलले समर्थन फिर्ता लिएमा, त सरकार त दल त विभाजित भएको छ। नेकपा भन्ने इन्टिटी त छैन। नेकपा सर्वोच्च अदालतको फैसलाले, उहाँले चाहिँ के छ भने सर्वोच्च अदालतको फैसलालाई त मान्छु भन्नुभयो, दोस्रो फैसलालाई पनि। र त्यसपछि नेकपा भन्ने नरहिसकेपछि माओवादी केन्द्र र एमाले भयो। भनेपछि नेकपा हुँदाखेरि जब उहाँको चाहिँ बहुमत थियो, जब दुईटा दल हुने बित्तिकै संवैधानिक बाध्यता थियो कि उहाँले 30 दिनभित्र, फागुन 23 गते फैसला आयो, चैत 23 गते भित्र उहाँले चाहिँ विश्वासको मत दिनु पर्थ्यो 30 दिनभित्र। त्यो किन लिनु भएन? अहिले आएर किन लिँदै हुन्छ भन्दाखेरि अब उहाँको दिमाग एकदमै सातिर छ, कुटिल व्यक्तित्व हो उहाँ। र यो चाहिँ कुनै गुड फेथमा लिएको होइन जस्तो मान्छेलाई लाग्ला। किन उहाँलाई एकाएक यो किन इल्हाम भयो, किन यो विश्वासको मत लिने, कहाँबाट यो पलायो? उहाँ कुनै डेमोक्रेटिक पर्सनालिटी होइन। उहाँ त के छ भने 1 महिनादेखि त उहाँ एउटा असंवैधानिक सरकारलाई नेतृत्व गर्दै हुनुहुन्छ, किन विश्वासको मत नलिएको सरकार। अहिले यो बखतमै उहाँलाई यो चिज किन हो? त त्यसको कारण के छ भने उहाँको के छ भने अहिले उहाँले जुन यो विश्वासको मतको जुन झटारो फाल्नु भएको छ, अब उहाँको क्यालकुलेसन के छ भने आए आप गए झटारो। उहाँको दुईटै हातमा लड्डु छ। यदि उहाँले विश्वासको मत पाउनुभयो भने त्यो उहाँलाई बाटो खोल्यो, उहाँको सरकार बाँकी 2 वर्ष उहाँको सरकार भयो। र यदि पास भएन भने पनि उहाँको हातमा लड्डु किन हुन्छ भने, किनभने अब वैकल्पिक सरकार, अब यो पार्लियामेन्टको अहिलेको जुन अर्थमेटिक छ, अङ्कगढी छ, त्यो डिफिकल्ट खालको अङ्कगढी छ। र अहिले वैकल्पिक सरकार बन्न सकेन, उहाँको विरुद्धमा अविश्वास प्रस्ताव पनि दर्ता हुन सकेन। त्यो कारण के छ भने कि त्यो वैकल्पिक सरकारको लागि त्यो नम्बर पुग्दैन। त्यसमा पनि जसपाको जुन रोल भयो, त्यो रोलले गर्दाखेरि पनि त्यो वैकल्पिक सरकार बन्न सकेन। यदि जसपा चाहिँ एक ढिक्का भएर एउटा चाहिँ अल्टरनेटिभ ओली इतरको सरकारको पक्षमा उभिएको भए सरकार बन्थ्यो। अब उहाँको डिजाइन के छ भने यदि उहाँले बहुमत विश्वासको मत हासिल गर्न सक्नु भएन भने अब 76 अनुसारको सरकार बन्न सक्ने अवस्था देखिँदैन। किनभने 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सक्नु पर्यो, त्यसले चाहिँ नम्बर चाहिँ हासिल गर्न सक्नु पर्यो। अब त्यो नहुँदाखेरि के हुन्छ भने अब लार्जेस्ट पार्टी फेरि उहाँकै पार्टी हुन्छ भनेको 76-3 मा जान्छ। 76-3 मा जान्छ। 76-3 ले चाहिँ संसदभित्र रहेको सबैभन्दा ठुलो दल भन्छ। ठुलो दल हो। र त्यो ठुलो दल नेकपा एमाले हो। एमाले हुन्छ र त्यसको नेता केपी ओली हो र घुमाइ फिराइ उहाँ नै प्रधानमन्त्री। त्यसैले उहाँ प्रधानमन्त्री हुन्छ। र उहाँले अर्को सुविधा के प्राप्त हुन्छ भने, किनभने अब 76-5 को पनि सरकार बन्न सक्ने त्यसै पनि अवस्था छैन। 76-2 को सरकार बन्न सकेन भने अब 5 को त सम्भवै छैन। एउटा व्यक्तिले बनाउने कुरा त अनथिङ्केबल। त्यसकारण उहाँले चाहिँ के छ भने प्रतिनिधि सभा विघटनको सिफारिस गरेर आफ्नै लिडरसिपमा उहाँ चुनाव गराउने त्यो सुविधा प्राप्त हुन्छ। र त्यो भनेको चाहिँ के छ भने उहाँले चाहिँ के छ भने त्यो चुनाव मुशर्रफ स्टाइलको चुनाव हुन्छ भनेको। उहाँ चाहिँ अझ 2 वर्ष शासन त चलाउने, तर कसरी चलाउने भन्दाखेरि निर्वाचनको मिति घोषणा गर्ने र त्यही नाउँमा सरकार चलाइराख्ने उहाँको त्यो अभिष्ट देखिन्छ। एक्ज्याक्टली त्यही हो। र वास्तवमा के हो भने अब अहिले जुन मन्सिरमा चुनावको नेरेटिभ अगाडि सारिएको छ, मन्सिरमा चुनाव गराउने, मन्सिरमा चुनाव सम्भव छैन। किनभने अहिले हेर्नुहोस्, आजभन्दा 10 दिन अगाडि कसैले कल्पना गर्न सक्थ्यो कि यति भयावह होला यो कोरोनाको स्थिति, र उहाँले त निर्वाचन वैशाख 27 गते तोक्नु भएको थियो। यदि साँच्चीकै प्रतिनिधि सभा रिस्टेट नभएको भए, पुनर्स्थापित नभएको भए, यो यत्रो महामारीको महासङ्कटमा के वैशाख 27 गते निर्वाचन हुन सक्थ्यो? र मन्सिरमा चुनाव हुनका लागि अब यो जसरी यो महामारी भयावह हुँदैछ, के यो सम्भव छ?
किनभने अब आखिर चुनावको प्रक्रिया त के छ भने 6-8 महिना अगाडि नै सुरु हुन्छ नि, 4-5 महिना अगाडिदेखि रैली हुन्छ, चुनाव सभा हुन्छ, घर घर गर्दैलो कार्यक्रम हुन्छ, त्यो सम्भव छ। अहिले लकडाउनको बेला चुनाव गराउने, लकडाउन घोषणा गर्ने अनि चुनावको मिति तोक्ने, त्यो भनेको के हो? त्यो भनेको के हो भने चुनाव नगराउने षड्यन्त्र हो, यो संविधानलाई हाइजेक गर्ने षड्यन्त्र हो, यो संविधानलाई असफल बनाउने सम्बन्ध हो। भनेपछि उहाँ चुनावको घोषणा गर्नुहुन्छ हो, तर चुनाव त गराउनुहुन्न, चुनाव त यसै पनि गराउनुहुन्न। त्यसमा पनि के छ भने अब अहिले त एउटा महामारीको एउटा कारणले पनि चुनाव त्यति सजिलो छैन। त्योभन्दा अगाडि नै उहाँलाई यो सुविधा हुन्छ कि हुँदैन? जस्तो उहाँले विश्वासको मत लिनुभयो, विश्वासको मत लिन जाँदाखेरि नेकपा एमालेको माधव नेपाल पक्ष र अहिले सरकारलाई समर्थन दिइरहेको माओवादी, यी दुवै चिज इन्ट्याक्ट रहिरहे भनेदेखि त उहाँको सरकार त फेरि जान्छ नि त। जस्तो माओवादीले समर्थन फिर्ता लिने कुरा जस्तो बाहिर भरबलिउले बोलेको छ, तर समर्थन फिर्ता त लिइरहेको छैन। तर यो त यस्तो भयो, यो त विश्वासको मत लिन जाँदाखेरि अब यो त नेक्स्ट टु इम्पोसिबल कि माओवादीले उहाँको चाहिँ पक्षमा मतदान त गर्दैन होला नि त, यति त अविश्वसनीय हुँदैन होला नि। किनभने समर्थन औपचारिक रूपमा फिर्ता लिएको यसकारण थिएन, त्यसको पनि के थियो भने अब नम्बर अहिले तत्कालले पुग्दैन, समर्थन फिर्ता लिएर पनि के गर्नु, वैकल्पिक सरकार बनाउन सक्नु पर्यो। अहिले फेरि कस्तो छ भने अविश्वासको प्रस्ताव दर्ता गर्नलाई पनि एउटा प्राविधिक जटिलता के छ भने प्रधानमन्त्रीको नाममा सहमति गरेर जानु पर्यो, प्रधानमन्त्रीको वैकल्पिक उम्मेदवार दिनु पर्यो नि, फलाना व्यक्ति प्राइम मिनिस्टर हुन्छ भनेपछि अब त्यो गर्नका लागि त राजनीतिक दलहरूको बिचमा त्यो होमवर्क हुनु पर्यो, त्यो सहमति हुनु पर्यो, नम्बर पुग्नु पर्यो। त्यसकारण के हो भने अब समर्थन फिर्ता नलिनु एउटा कुरा हो, तर एउटा कुरा के छ भने जब विश्वासको मतमा नै मतदान हुँदाखेरि त आखिर नेपाली कांग्रेसले पनि विपक्षमै मतदान गर्नु पर्ला, बिइङ अ मेन अपोजिसन पार्टी। अब जसको उहाँहरूको त के छ भने एकदमै मारामार काटाकाटको सम्बन्ध छ माओवादीसँग। अब माओवादीले चाहिँ उहाँको पक्षमा मतदान गर्ला भनेर अब त्यो आजको मितिसम्म त्यो अहिले सोच्न सकिँदैन। अब भोलि फेरि यहाँ रहेको कुरा केवल माधव नेपाल पक्षको हैन, त्यो पक्षले के गर्छ भन्ने कुरा हो। जस्तो कर्णाली प्रदेशमा उहाँले एउटा सिम्पटम्स देखाउनु भएको छ कि त्यहाँ फ्लोर क्रस गर्नुभएको छ, यहाँ चाहिँ त्यो सम्भावना कति देखिन्छ? अब त्यो हुन सक्छ, किनभने अहिले के देखिन्छ भने तर अहिलेको पोलिटिक्समा एउटा अस्तित्वको रक्षाको प्रश्न सबैभन्दा बढी चर्को रूपमा चाहिँ माधव नेपालजीको त साँच्चै के भने अस्तित्वकै रक्षाको कुरो छ, उहाँको राजनीतिक भविष्य नै समाप्त। किनभने उहाँलाई यति ज्यादा मानहानि गरिएको छ, उहाँको सदस्यता समेत निलम्बन गरिएको छ, यत्रो वर्षसम्म पार्टीको महासचिव रहनुभयो, पार्टीलाई बिल्ड गर्नुभयो, अहिले हि इज नो वेयर, त्यो पार्टीमा उहाँको कुनै से छैन। अब यति धेरै अपमान सहेर पनि उहाँ चाहिँ के छ भने अब बस्नु होला जस्तो मलाई लाग्दैन। त्यो केका लागि भन्ने उहाँले यदि विपक्षमा मत हाल्नुभयो सरकारको भनेदेखि चाहिँ नेकपा एमाले औपचारिक रूपमा विभाजन भयो, तर उहाँले समर्थन गरेर मत पनि हाल्नुभयो, माओवादीले चाहिँ माओवादीले विपक्षमा मत हाल्यो भनेदेखि पनि सरकार त अल्पमतमा पऱ्यो। किनभने उहाँहरूसँग 121 सिट मात्रै हो संसदमा, सरकार निर्माण गर्नको लागि यतिले पुग्दैन। त्यहाँनिर भूमिका आउँछ जसपाको, उसले अथवा उसको एउटा आधा हिस्साले मात्र मत हालिदियो भनेदेखि पनि त सरकार त होइन, त्यो टिक्न सक्छ यदि यस्तो हुन्छ, यदि फ्लोर क्रस भएन होइन, फ्लोर क्रस भएन र जसपाको महन्त ठाकुरको जुन गुट छ, धडा छ, त्यसले भोट हाल्नु पर्यो। अर्को चाहिँ नेमा किपाको 1 सिट छ, राप्रपाको पनि 1-2 भोट त्यो हुँदाखेरि जोडतोड गरेर अब टेक्निकली यो सरकारले विश्वासको मत लिन सक्ला, तर अब त्यो सम्भावना त्यति छैन। त्यो सम्भावना किन छैन भने पहिलो कुरो त एमाले एउटा चाहिँ युनिफाइड भएर चाहिँ विश्वासको मतको पक्षमा उभिन्छ भनेर अहिले भन्न गाह्रो छ, अहिले चाहिँ त्यो देखिँदैन। तर चाहिँ तपाईँको लुम्बिनी प्रदेशमा, गण्डकी प्रदेशमा जसरी त्यहाँ चाहिँ नि एक रातमै उलटपुलट भएको छ नि, स्वतन्त्र सांसदहरूले अघिल्लो दिन एउटा मत दिने, भोलिपल्ट अर्कोतर्फ मत जाहेर गर्ने, अनि म यो सरकारको विपक्षमा छु भनेकाहरूले मन्त्रीको शपथ खाने दीपक मनाङको कुरा गर्दैछु। यता लुम्बिनी प्रदेशमा चाहिँ नि विपक्षमा हस्ताक्षर गरेकाहरूले मत सच्याएर भोलिपल्ट चाहिँ नि सरकारको पक्षमा छु भन्ने यो जुन खेला छ नि प्रदेशमा, यहाँ सङ्घीय संसदमा यो खेला हुँदैन। नेपालको पोलिटिक्स चाहिँ अब एकदमै यो अनप्रेडिक्टेबल छ र यो हाई भोल्टेज खरिद बिक्री हुनसक्छ, हर्स ट्रेडिङ हुनसक्छ। तपाईँले भने जस्तो
अब नङ्गा नाच सुरु हुन सक्छ। केपी ओलीको चाहिँ के छ भने असली झन् बढी उहाँ असली अनुहार उहाँको प्रकट हुन सक्छ। र मलाई के लाग्छ भने उहाँले आफ्नो सत्ता टिकाउनको लागि कुनै चाहिँ कसर बाँकी राख्नु होला जस्तो लाग्दैन। उहाँ एउटा चाहिँ कुटिल राजनीतिज्ञ हो, एउटा जोडतोड गर्न सक्ने, मेनिपुलेट गर्न सक्ने, षड्यन्त्र गर्न सक्ने त्यस्तो खालको एउटा पोलिटिसियन हो। उहाँ कुनै पोलिटिकल आइडियलिजम उहाँको केही पनि छैन, आदर्श केही पनि छैन, उहाँसँग एथिक्स केही पनि छैन, उहाँसँग नेसन बिल्डिङको कुनै पनि एजेन्डा छैन, नेसनल ट्रान्सफर्मेसनको कुनै पनि एजेन्डा छैन। जस्तो भन्नुहोस् न उहाँको निर्लज्जता यत्रो महामारीमा पनि जसरी उहाँले चाहिँ के छ भने प्रादेशिक सरकारहरूलाई अस्थिर बनाउनु भएको छ। मैले भनेको यो उहाँ अहिले हिँडिरहेको बाटो चाहिँ नि एउटा भनौँ न जस्तो चाहिँ विश्वासको मत आर्जन गरेर 2 वर्षसम्म सरकार सञ्चालन गरौँ भन्ने बाटोमा उहाँ हिँडेको देख्नुहुन्छ कि उहाँ चाहिँ नि होइन विश्वासको मत प्राप्त भएन भनेदेखि चुनाव घोषणा गर्छु त्यो बाटोबाट जान्छु, कुन पक्षले बट्टा? होइन, मलाई के लाग्छ भने उहाँको यो मुभ चाहिँ एकदमै क्यालकुलेटेड छ। यो क्यालकुलेटेड रिस्क हो उहाँले विश्वासको मत लिन सक्ने पनि प्रयास गर्नुहुन्छ। त्यसका लागि आवश्यक जोडतोड तोडफोड हर्स ट्रेडिङ तोडफोड भनेको पार्टीभित्र तोड्ने, अरू पार्टी जसपा पनि त तोड्नु पर्यो नि त। मलाई लाग्दैन कि यो उपेन्द्र यादवको धडा त उहाँको पक्षमा त आउँदैन, त्यसको लागि त उहाँले तोड्नै पर्ने हुन्छ, जसपा त विभाजित गर्नुपर्ने हुन्छ। भनेपछि अब व्यापक रूपमा चाहिँ तपाईँको दसैँमा खसी बोका खरिद बिक्री भयो जस्तो किनबेचको सुरु हुन्छ, कसैलाई चाहिँ यो मन्त्री पदको आश्वासन दिन्छ, यो सबै कुरा हुन्छ। मन्त्री बनाएर हुन्छ कि पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, कसैलाई मुद्दामा फसाएर हुन्छ कि त्यो पनि छ। उहाँको चाहिँ के छ भने सामदाम दण्ड भयो, अख्तियार उहाँको कब्जामा छ, केही भएन भने अख्तियार लगाइदिन सक्नुहुन्छ उहाँले। भन्दाखेरि के छ भने उहाँको डिस्पोजलमा रहेका सबै अस्त्रलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ सरकार टिकाउनको लागि। तर इनकेस त्यो भएन भने पनि उहाँ धेरै ठुलो लुजर किन हुँदैन भने, तर दुवै कुरा हुँदाखेरि पनि जस्तो विश्वासको मत प्राप्त गरे पनि उहाँको सरकार चलिरह्यो हो, विश्वासको मत प्राप्त नगरे पनि उहाँ सिंगल लार्जेस्ट हो। वास्तवमा के छ भने त्यस कारण के छ भने कसैलाई यो लाग्दछ कि प्रधानमन्त्रीले बडो लोकतान्त्रिक चरित्र देखाउनु भयो विश्वासको मत लिन खोजेर, त्यसमा कुनै लोकतान्त्रिक चरित्र केही पनि होइन। उहाँले चाहिँ के छ भने यो एउटा क्यालकुलेटेड मुभ हो, उहाँलाई दुवैतिर फाइदा छ। इनकेस सरकार चाहिँ के छ भने विश्वासको मत लिन सकेन भने पनि उहाँले नै चुनावको नेतृत्व गर्न पाउनुहुन्छ। उहाँ बिङ अ लार्जेस्ट पार्टी, संसदमा रहेको सबैभन्दा ठुलो राजनीतिक दलको लाभ पनि उहाँलाई प्राप्त हुन्छ। यहाँनिर चाहिँ विपक्षी दलहरू, विपक्षी गठबन्धन भन्नुहुन्छ, तिनीहरूसँग के सुविधा छ अथवा तिनीहरूले चाल्न सक्ने स्ट्राटेजी के हुनसक्छ? होइन, त्यो स्ट्राटेजी यस्तो भयो, यदि जसपा एउटा चाहिँ इन्ट्याक्ट भएर एउटा साथ दिएको भए एउटा वैकल्पिक सरकार बन्न सक्छ, अदरवाइज त अब धेरै देखिँदैन। किनभने उहाँले जस्तो अहिले जुन विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले जुन स्वयं घोषणा गर्नुभएको छ, अब त अविश्वासको प्रस्ताव दर्ता गर्ने ठाउँ रहेन नि, अब त त्यो बाटो अहिलेलाई बन्द भयो। अब यो प्रक्रिया एन्डमा पुगेपछि मात्र अर्को बाटो खुला हुन्छ भनेपछि हामीले यो प्रक्रियाको निष्कर्ष के आउँछ त्यतिन्जेल कुर्नु पर्ने हुन्छ। हरेक राजनीतिक खेलाडीहरूले त्यसलाई कुर्नु पर्ने हुन्छ। तर मलाई इन्ट्रेस्टिङ लागेको होइन, तर वास्तव होइन, तर यस्तो समय एउटा भनौँ, यदि गठबन्धन विपक्षीहरूसँग रिक्विजिट एउटा आवश्यक सङ्ख्या पुग्ने हो भने त विश्वासको मत फेल गराउन सक्नुहुन्छ र एउटा वैकल्पिक सरकार बनाउन सकिहाल्नुहुन्छ नि तुरुन्तै, अफकोर्स नि। किनभने आखिर विश्वासको मत लिन सकेन भने 76(2) अनुसारको अर्थात् चाहिँ के छ भने 2 वा 2 भन्दा बढी दलको सरकार बन्ने मार्ग प्रशस्त हुन्छ। किनभने त्यो प्रशस्त हुन्छ, त्यसपछि चाहिँ के हो भने यदि चाहिँ आवश्यक सङ्ख्या पुर्याएर एउटा चाहिँ गठबन्धन तयार हुन सक्यो भने चाहिँ के छ भने अहिलेको प्रधानमन्त्री चाहिँ पदमुक्त हुन्छ। किनभने के हुन्छ भने जब विश्वासको मत लिँदाखेरि विश्वासको मत हासिल गर्न सकेन भने प्रधानमन्त्री पदबाट मुक्त हुन्छ। पदबाट मुक्त हुने बित्तिकै चाहिँ वैकल्पिक सरकारको निर्माणको प्रक्रिया स्वतः क्रियाशील हुन्छ, स्वतः अगाडि बढ्छ। त्यसको लागि 3वटा दल मिल्नु पर्ने भयो, काङ्ग्रेस, माओवादी, जसपा पनि डिभाइडेड जसपा होइन, फेरि सिङ्गो जसपा मिलेपछि वैकल्पिक सरकार बन्न सक्छ। र
त्यो मार्ग छँदैछ, अविश्वासै ल्याइरहनु पर्दैन त्यसको लागि। यदि सङ्ख्या मेन सबैभन्दा यहाँनिर निर्णायक गाँठी कुरो के छ भने सङ्ख्याको कुरो। यहाँनिर त्यो सङ्ख्याको सन्दर्भमा चाहिँ निर्णायक राजनीतिक पार्टी कुन हो? अब निर्णायक राजनीतिक पार्टी त के छ भने वास्तवमा अहिले एउटा चाहिँ जसपा नै देखियो, किनभने जसपाले यदि इन्ट्याक्ट भएर यदि साथ दिने हो भने वैकल्पिक सरकार पनि बन्यो। अहिले चाहिँ जसपा नै स्विङ भोट भनौँ न, जसपा चाहिँ यो स्विङ भोट चाहिँ हो। जसपा चाहिँ यस्तो अनिर्णयको बन्दी अथवा चाहिँ आधी जसपा एकातर्फ आधी जसपा अर्कोतर्फ, यो चाहिँ किन भइरहेको छ? यो जसपा भन्ने यो चाहिँ के छ भने यो पनि कुनै नेचुरल प्रोसेसको प्रोडक्ट होइन कि, यो विभिन्न बेमेलका तत्त्वहरूको एउटा चाहिँ पार्टी बनेको मात्रै हो। अब त्यहाँ चाहिँ इन्ट्रेस्टहरू फरक छन्, धारहरू फरक छन्, त्यसको लोयल्टिजहरू फरक छन्, पावर सेन्टरहरू फरक छन्। अब एउटा चाहिँ के हो भने पावर सेन्टर भन्नाले पावर सेन्टर अब यसमा जियो पोलिटिक्सले पनि गेम गर्छ। जस्तै अब हामीले बुझ्नुपर्छ कि उत्तर र दक्षिणको नेपालको राजनीतिमा प्रत्यक्ष चाहिँ के छ भने इन्ट्रेस्ट हुन्छ उनीहरूलाई चाहिँ के छ भने नेपालको सिङ्गो जसपालाई एउटा पावर सेन्टरले होल्ड गर्छ कि हैन? अलग पनि अफकोर्स अलग गर्छ। भनेको एउटा पक्षलाई दक्षिणको एउटा दक्षिण होला, एउटा उत्तर होला, त्यो जियो पोलिटिक्सले पनि गेम गरिरहेको छ, त्यो जियो पोलिटिक्सले पनि यसमा असर पार्छ। भनेपछि जसपा स्वयं आफूले चाहेर आफ्नो इच्छाअनुसार निर्णय गर्न सक्ने ठाउँमा पनि छैन ऊ। अब त्यो देखिँदैन भने उसको पनि टुप्पी समाउने कोही छ? अफकोर्स छ नि, त्यो त क्लियरली हामी बुझ्न सक्छौँ। बडा रोचक रहेछ हैन? क्लियरली हामी बुझ्न सक्छौँ नि। भनेको ऊ भोक लाग्यो भनेर भात खान सक्दैन हैन? त्यो त क्लियरली हामी बुझ्न सक्छौँ, किनभने महन्त ठाकुरजी जो हिजोसम्म ओलीको सबैभन्दा ठुलो कोही विरोधी थियो भने महन्त ठाकुर र राजेन्द्र महतो होइन? एकदम उहाँहरूको त हेटको रिलेसन थियो। मतलब एउटा राजनीतिमा के हुन्छ भने प्रतिस्पर्धी हुने विरोधी हुने एउटा हुन्छ घृणाको सम्बन्ध। उहाँहरूको जुन सम्बन्ध थियो घृणाको स्तर, लभ हेटको होइन कि कम्प्लिट हेटको थियो रिलेसन। त्यो एउटा विरोधी र उसको राजनीतिक विरोधीको मात्रै थिएन। अनि अहिले रातारात कसरी उहाँहरू परिवर्तन हुनुभयो, रातारात कसरी उहाँको चाहिँ ओलीको सत्ता टिकाउने एउटा औजारको रूपमा कसरी प्रयोग हुनु, यदि त्यो कुरा त बुझ्नु पर्यो नि त। यदि जसपाको दुईवटा फ्याक्ट छ र त्यो दुईवटा फ्याक्ट चाहिँ जस्तो यसमा जियो पोलिटिक्स तपाईँले जोड्नु भएको छ कि एउटा पक्षले महन्त ठाकुर समातेको छ, अर्को छिमेकीले उपेन्द्र यादवको पक्षलाई समातेको छ भनेर मान्ने हो भनेदेखि एक्ज्याक्टली हो केपी ओलीलाई चाहिँ कसले समातेको छ? अब केपी ओलीलाई कसले टिकाउनु खोजिरहेको छ? कसले? अब क्लियरली बुझ्नुहोस् न। जस्तो भन्नुहोस् न, अब महन्त ठाकुर र राजेन्द्र महतो, तर तपाईँ यसो मान्नुहोस् न, केपी ओलीको इमेजलाई पनि सम्झाउनुहोस् न। उनको त जस्तो होइन, अब यस्तो छ, केपी ओली चाहिँ के हो भने एउटा चाहिँ राष्ट्रवादको एउटा क्यामाफ्लोज क्रिएट गर्नुभयो, एउटा भ्रम क्रिएट गर्नु, एन्टी इन्डियन सेन्टिमेन्टलाई एक्ज्याक्टली राष्ट्रवाद भन्दा पनि एन्टी इन्डियनिजम को एउटा चाहिँ माहौल क्रिएट गर्नुभयो। हामीका त्यही छ नि त, त्यसको रथमाथि नेसनलिजम एक्ज्याक्टली त्यसको रथमा होइन, नेसनलिजम त्योभन्दा व्यापक कुरो हो। नेसनलिजम चाहिँ के छ भने कुनै देशको प्रो र एन्टी भएर नेसनलिजम हुँदैन। नेसनलिजम भनेको के छ भने ओभरअल नेपालको इन्ट्रेस्टलाई प्रमोट गर्नु, नेपाली जनताको इन्ट्रेस्टलाई प्रमोट गर्नु, नेपालको सार्वभौम सत्तालाई संरक्षित गर्नु र नेपालको राष्ट्रिय स्वाभिमान गौरव स्वतन्त्रता स्वाधीनता गर्नु, त्यो छ। तर के हो भने त्यसभएदेखि एउटा न्यारेटिभ उहाँले बिल्ड गर्नुभयो। त्यसभएदेखि एउटा तपाईँले जुन सङ्केतको भाषामा भन्नुभयो क्लियरै गरौँ। त्यसभए दक्षिण छिमेकीले अहिले महन्त ठाकुर, राजेन्द्र महतो र केपी ओलीलाई मिलाइरहेको छ। एक्ज्याक्टली अहिले के देखिन्छ भने उहाँले अहिले केपी ओलीजीले प्रधानमन्त्री युटर्न लिनुभयो होइन, नेपालको पोलिटिक्स चेन्ज भयो नि। आखिर जब चाहिँ चेन्ज भयो र अहिले चाहिँ के हो भने उहाँले आफ्नो ध्रुव परिवर्तन गर्नु। तर त्यसो हो भनेदेखि डाक्टर बाबुराम भट्टराईको सन्दर्भमा जुन मानिसहरू शङ्का प्रकट गर्छन् नि, जस्तो माओवादी आन्दोलनमै लागेकाहरू वामपन्थीहरू, उहाँ त भारतको मान्छे भनेर यसै बजारमा हल्ला गर्दै हिँड्छन् नि त, अनि उहाँ त फेरि हुन्न त। फेरि यस्तो हुन्छ कि यो फरेन पावरहरूले प्ले गर्दाखेरि डिफ्रेन्ट लेयरमा प्ले गर्छन्। त्यसकारण के छ भने विभिन्न एउटै तत्त्वबाट सञ्चालितहरूलाई पनि विभिन्न नाराहरू थमाइएको हुन्छ र त्यो के हुन्छ भने सिनेमाको डिरेक्टरलाई मात्र थाहा हुन्छ कि कसलाई कुन रोल दिएको छ।
र उनीहरूले जसलाई जे रोल दिएको हुन्छ त्यति रोल मात्रै उसले प्ले गर्छ, जुन रोल हुन्छ त्यति डायलग मात्रै उसले भन्छ। त्यस कारण के हो भने सूत्रधार अर्कै भइरहेको हुन्छ क्या। त्यस कारण हामी त्यसरी भ्रममा पर्नु हुँदैन। त्यो चाहिँ त्यसको यो कम्पोजिसन चाहिँ अहिले हाबी भयो भनेदेखि जसपाको एउटा फ्याक्टरले एउटा फ्याक्सनले भनौँ एउटा फ्याक्सनले केपी ओलीलाई समर्थन गर्छ र सरकार चल्छ। यदि त्यो पनि भएन, डाइरेक्टरले अर्कै खालको चाहिँ सिन क्रिएट गर्न खोजेको छ भने सरकार अल्पमतमा पर्छ। त्यो सरकारले मङ्सिरमा निर्वाचनको मिति घोषणा गर्छ र अघि बढ्छ। यो दुईवटा सिन देखिने भयो त्यसपछि। त्यसो हो भनेदेखि प्रधानमन्त्री धडाधड प्रदेशमा जुन खालको रिहर्सलहरू भए, सरकार बन्ने भत्कने आदि इत्यादि सम्पूर्ण खालका, प्रदेशको प्रमुखसँग चाहिँ यत्रो रिसिभी सान्नुपर्ने उहाँलाई के जरुरी छ त? अब यो के हो भने उहाँ एकपछि अर्को संवैधानिक संरचनाहरूलाई भत्काउँदै हुनुहुन्छ। जस्तो के हो भने जस्तो प्रदेश प्रमुख पनि एउटा इम्पोर्टेन्ट कन्स्टिट्युसनल फङ्सनरी हो र वास्तवमा के हो भने प्रदेश प्रमुख भनेको त्यो सत्तारूढ दलको त्यो चाहिँ कारिन्दा होइन, सत्तारूढ दलको चाहिँ त्यो इम्प्लोइ पनि होइन। त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल फङ्सनरी हो जसले चाहिँ संविधान बमोजिम काम गर्छ र जसरी केन्द्रमा राष्ट्रपतिको भूमिका हुन्छ त्यसै गरी प्रदेशमा त्यो प्रदेश प्रमुखको भूमिका हुन्छ र उनले चाहिँ प्रादेशिक सरकार संविधान बमोजिम चलाउने कुरामा प्रदेश प्रमुखले महत्त्वपूर्ण भूमिका क्रिएट गर्दछ। तर अब अहिले चाहिँ के हो भने प्रदेश प्रमुखलाई उहाँले के गर्नु हो भने आफ्नो अनुकूलतामा अलिकति आफ्नो प्रतिकूलको व्यक्ति छ भने त्यसलाई स्याक गरिदिनु हो। अब अहिले प्रदेश प्रमुखले एउटा चाहिँ के छ भने सत्तारूढ दलको एउटा एजेन्टको रूपमा काम गर्नुपर्ने बाध्यता गर्नुभयो। जस्तो भन्नुहोस् न, यदि लुम्बिनी प्रदेशको अब सबै प्रदेश प्रमुखले कसरी काम गर्नुपर्ने हो भने लुम्बिनी प्रदेशको लाई रोल मोडल मानेर काम गर्नुपर्ने हो। लुम्बिनी प्रदेशको प्रदेश प्रमुखले गएर मुख्यमन्त्रीकै कार्यालयमा गएर शपथ ग्रहण, अब योभन्दा लज्जास्पद कुरा के हुन्छ? त्योभन्दा एउटा मर्यादाहीन कुरा अर्को। अहिले जुन दुईजना प्रदेश प्रमुख हटाइयो नि, गण्डकी र उताको सुदूरपश्चिमको, त ती माओवादीको कोटाबाट प्रदेश प्रमुख भएका व्यक्तिहरू थिए, अमुक शेरचन्द्र अर्को एकजना। त प्रधानमन्त्रीलाई उहाँले कस्तो घडीमा उहाँले हटाउनु भएको छ भने जब उहाँले विश्वासको मत लिन्छु भनेर घोषणा गर्नुभएको छ र त्यो बेलामा माओवादीको साइडबाट सिफारिस भएर प्रदेश प्रमुख भएका व्यक्तिहरूलाई उहाँले हटाइदिनु भएको छ भनेपछि उहाँले माओवादीसँग जबरजस्त रूपमा चिड्याउने अथवा चाहिँ भनौँ न त्यो पक्षको मलाई समर्थन चाहिँदैन भनेर ओपन डिक्लेयर गरेको चाहिँ आजको अवस्था भनेको उहाँ किन अझ बट्टा किट्टा काट गर्दै हुनुहुन्छ? होइन, त्यो त्यस कारण के हो भने उहाँलाई के छ भने यो जुन अहिले विश्वासको मतको जुन कुरा छ त्यो विश्वासको मत नभए पनि उहाँलाई फरक पर्दैन। वास्तवमा के छ भने उहाँ विश्वासको मत चाहिँ लिनै चाहनुहुन्न साँच्चै भन्यो भने, किनभने उहाँले चाहिँ उहाँको कन्सिलेटरी टोन त छैन नि। जस्तो भन्नुहोस् न, अहिले माधव नेपालजीहरूलाई पनि उहाँले एकदमै चिढाउनु भयो। आखिर यो घटनाक्रम जुन भयो व्यापक रूपमा चिढाउनु भयो, माओवादीलाई त चिढाउनु नै भयो भन्दाखेरि उहाँले चाहिँ के छ भने एउटा एकोमोडेटिभ कहीँ पनि देखिएन उहाँ। किनभने यस्तो बेलामा त मान्छे त अलिक एकोमोडेटिभ हुन्छ, मिलाउन खोज्छ, रिच आउट गर्न खोज्छ, त्यो देखिँदैन। त्यस कारण उहाँको एउटा क्यालकुलेटेड मुभ के छ भने यो पार्लियामेन्टलाई फेरि डिजल्भ गर्ने, लार्जेस्ट पार्टीको नाताले सरकारको नेतृत्व गर्ने, चुनाव पनि नगराउने, बिना पार्लियामेन्ट बिना संसद के छ भने शासनमा बनिरहने। त्यस कारण अब उहाँले र संविधानलाई एकपछि अर्को ध्वस्त गर्ने। जस्तो प्रदेश प्रमुखलाई नै हटाउनु भयो, जस्तो नेपालकै जस्तो संवैधानिक बन्दोबस्त भारतमा पनि छ, त्यहाँ पनि हाम्रो धारा 163मा प्रदेश प्रमुखको व्यवस्था भए जस्तै भारतीय संविधानको धारा 156मा राज्यपाल या गभर्नरको व्यवस्था छ। त्यहाँ पनि यो जथाभावी तरिकाले गभर्नरहरूलाई हटाउँदाखेरि एउटा ल्यान्डमार्क केस छ, बीपी सिङ्गल भर्सेस युनियन अफ इन्डिया। त्यो केसमा इन्डियन सुप्रिम कोर्टले के बोलेको छ भने यो प्रदेश गभर्नरलाई चाहिँ के छ भने यो कारिन्दाको रूपमा ट्रिट गर्न मिल्दैन। हि इज नट अ एम्प्लोइ अफ सेन्ट्रल गभर्मेन्ट, हि इज अ इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल फङ्सनरी। राष्ट्रपतिले चाहिँ हटाउन मिल्छ ड्युरिङ द, किनभने त्यहाँ पनि शब्द के छ भने ड्युरिङ द प्लेजर अफ, हि क्यान होल्ड द अफिस ड्युरिङ द प्लेजर अफ प्रेसिडेन्ट भनेछ। नेपालमा पनि त्यही आगामी हटाउन नहटाएमा बाहेक 5 वर्षको कार्यकाल भनेछ। त इन्डियन सुप्रिम कोर्टले भन्यो कि त्यो जुन प्रदेश प्रमुखको पद हो, गभर्नरको जुन पद हो, त्यो चाहिँ हटाउन पाइन्छ भनेर त्यो जथाभावी तरिकाले हटाउन पाइँदैन।
त्यो चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो राजनीतिक दलको हित साधनका लागि प्रयोग गर्न पाइँदैन र ऊ एउटा केन्द्रमा सरकार परिवर्तन भयो भन्दैमा पनि राज्यपाल परिवर्तन गर्न पाइँदैन र उसलाई चाहिँ के छ भने त्यस्तो भयो भने एउटा यदि इन्डिपेन्डेन्टली फङ्सन गर्न दिएन भने राज्यपाललाई ऊ चाहिँ के छ भने सम्पूर्ण संवैधानिक संरचना चाहिँ खलबलिन्छ। त्यसकारण के हो भने एउटा गुड फेथमा काम गर्नु पर्यो र जथाभावी तरिकाले स्वेच्छाचारी ढङ्गले यो प्रदेश प्रमुखलाई चाहिँ परिवर्तन गर्दाखेरि त्यसले एउटा केन्द्र र प्रदेशको जुन रिलेसन छ त्यो रिलेसनमा पनि गम्भीर जटिलताहरू ल्याउँछ। जस्तो भारतमा यो संहिताको फङ्सनिङलाई लिएर सेन्टर स्टेट रिलेसनलाई परिभाषित गर्नको लागि एउटा सरकारीय कमिसन बनाइयो। त्यो सरकारीय कमिसनले पनि एउटा चाहिँ रेकमेन्डेसनहरू दिएको छ र डिटेलमा रेकमेन्डेसन दिएको छ कि यो प्रादेशिक सरकारहरूलाई अस्थिर गराउने एउटा टुलको रूपमा यो चाहिँ राज्यपाललाई प्रयोग गरिनु हुँदैन, सत्तारूढ दलको हतियारको रूपमा प्रयोग गरिनु हुँदैन र आफ्नो चाहिँ केन्द्र सरकारले आफ्नो एजेन्डाहरू जस्तो अब अहिले त नेपालमा 7वटा प्रदेशमा 6वटामा नेकपाकै सरकार थियो, एमालेकै सरकार छ भनौँ न। केन्द्र अहिले चाहिँ एमालेको कहीँ चाहिँ माओवादीको भयो कर्णालीमा। भोलि त के छ भने आखिर संहिताको फङ्सनिङ हुँदै जाँदा त प्रान्तमा एउटा सरकार केन्द्रमा एउटा सरकार होला नि त। यसरी प्रदेश प्रमुखलाई प्रयोग गर्न थाल्ने हो भने त तपाईको विपक्षको केन्द्रमा एउटा पार्टीको सरकार छ भने प्रदेशमा अर्को पार्टीको सरकार छ भने त्यसले त फङ्सनै गर्न पाउँदैन। त्यसलाई त के छ भने राज्यपाल प्रदेश प्रमुखद्वारा त्यसलाई अस्थिर गराउने, त्यसलाई जस्तो भन्नुहोस् न लुम्बिनी प्रदेशमा के भयो, योभन्दा हास्यास्पद कुरा के हुन्छ? यो त के छ भने चिप पोलिटिकल प्रहर्सन जस्तो भयो नि। जस्तो भनौँ न शङ्कर पोखरेलले राजीनामा दिनुभयो, राजीनामा दिएको व्यक्ति तत्काल फेरि उहाँले चाहिँ नियुक्त गरियो, मुख्यमन्त्रीमा नियुक्त गरियो। योभन्दा चिप पोलिटिकल प्रहर्सन अर्को के हुनसक्छ? अब त्यसो भने जस्तो अब संस्थाहरूलाई बलियो बनाउने, प्रणालीहरूलाई सुदृढ गर्ने र संविधानलाई श्रीवृद्धि गर्ने हो भनेदेखि चाहिँ एउटा कुरा हुने भयो, एउटा प्रोसेस भइने भयो। यदि त्यो चाहिएको छैन र यी चिजहरू चाहिँ गए पनि जाउन् भन्ने मनमा छ भनेदेखि चाहिँ के हुने भयो भन्दाखेरि प्रहसनहरू बढ्ता हुन्छ नि त होइन। अहिलेको यो प्रहसनले चाहिँ संहिता जाँदैछ अथवा खास गरी संहिता भन्दा नि प्रदेश चाहिँ खारेज हुँदैछ अथवा खारेजीको दिशातर्फ जाँदैछ। त्यति नभए पनि जनतामा एउटा चरम निराशा र चरम वितृष्णा यसप्रति जगाउने काम हुँदैछ भन्यो भने चाहिँ सही हुन्छ। अब यो हो एक्ज्याक्टली वास्तवमा के छ भने संहिता मात्र नभनौँ, इन्टायर कन्स्टिट्युसन, संविधान नै इन्टायर कन्स्टिट्युसनलाई नै असफल बनाइँदैछ, इन्टायर कन्स्टिट्युसनलाई नै डिस्क्रेडिटेड गरिँदैछ र यो कन्स्टिट्युसनका प्रति नागरिकको मोहभङ्ग गराइँदैछ सिस्टमेटिक ढङ्गले। जस्तो भन्नु संहिताको त एउटा पार्ट हो। जस्तो भन्नु न प्रधानमन्त्रीले त संसदै विघटन गर्नुभयो, प्रधानमन्त्रीले त सारा स्टेट इन्स्टिट्युसनहरू कमिसनहरूमा चाहिँ गैर संवैधानिक तरिकाले चाहिँ नियुक्तिहरू गर्नुभयो। अहिले ह्युमन राइट कमिसनमा जुन नियुक्ति भएको छ अहिले इन्टरनेसनल कम्युनिटीले प्रश्नमाथि प्रश्न उठाइरहेको छ र नेपालको ठुलो इन्टरनेसनल चाहिँ के छ भने बेइज्जती भएको छ, डेमोरलाइजिङ भएको छ नेपालको लागि। त्यो पनि क्याप्चर गर्नुभयो। एक नागरिकको अधिकार र स्वतन्त्रतालाई खोज्ने एकपछि अर्को कानुन बनाउनु खोज्नुभयो भन्दाखेरि अब अहिले आएर उहाँ चाहिँ अल्पमतमा बसिसक्नुभयो तर उहाँले विश्वासको मत लिनेतिर पनि अहिले बल्ल उहाँले लिन खोज्नुभयो। जब उहाँको चाहिँ बजेटै फेल होला जस्तो भयो भन्दाखेरि के हो भने जस्तो उहाँले ल मानौँ उहाँलाई अत्यन्त शङ्का गरौँ, अत्यन्त शङ्का के गरौँ भन्दाखेरि अहिले तपाईँले भने जस्तो उहाँ संविधान नै फ्याल्न चाहनुहुन्छ अरे। उहाँलाई हामी त्यति धेरै त्यसको लागि उहाँले प्रयोग गरिँदैछ यो संविधान। तर त्यसबाट उहाँलाई के लाभ हुन्छ यसमा अलिकति मलाई चाहिँ तपाईँको कुरामा थोरै सहमत नहुन सकेको कारण चाहिँ प्रधानमन्त्रीलाई के लाभ हुन्छ? होइन, लाभ त यस्तो छ, उहाँ चाहिँ के छ भने अधिनायक बन्नका लागि, एउटा तानाशाह बन्नका लागि यो संविधानको सबै अनुशासनहरूलाई पालना गर्दाखेरि मान्दाखेरि उहाँ अधिनायक बन्न सक्नुहुन्न। तर आज पनि कसैले च्यालेन्ज गर्न नसक्ने पात्र व्यक्तित्व भइराख्नु भयो, कसले च्यालेन्ज गर्न सक्छ? अर्को कुरा के छ भने उहाँलाई यही जबको लागि प्रयोग गरिएको छ। उहाँलाई चाहिँ के छ भने एउटा क्यालकुलेटेड ढङ्गले यो संविधानलाई तिरोहित गराउने कुराको उहाँलाई औजार बनाइएको छ भनेको यो संविधान उहाँको हातबाट धेरै अझै योभन्दा अझै डर्टी कामहरू हुनेछन्, उहाँको हातबाट योभन्दा अझै खतरनाक कदमहरू चालिनेछन् र उहाँलाई यो प्रयोग गरिनेछ। र उहाँ चाहिँ वास्तवमा गोटी मात्रै हो,
भोपी सेक्सनको गविता जस्तो हामी क्यारम बोर्डका गोटी हौँ भन्थे नि, त उहाँ क्यारम बोर्डको गोटी मात्रै हो, स्ट्राइकर भनेको संविधानप्रति अरुचि कसैको छ हो, त्यो अरुचि अथवा त्यसलाई अब फाल्नु पर्यो, च्यात्नु पर्यो, त च्यात्नको लागि प्रयोग गरिएको उहाँ क्यारम बोर्डको गोटीमा स्ट्राइकर मात्र हो। त्यसकारण उहाँले एकपछि अर्को संविधानका धाराहरू, संविधानका च्याप्टरहरूलाई उहाँले चाहिँ एकपछि अर्को चाहिँ नलिफाई गर्दै गर्नुभएको छ नि त। यी चिजहरू कहीँ प्रमाणित हुन्छन्, यी चिजहरू होइन, घटनाक्रमले प्रमाणित गर्दै लगिरहेको छ। आखिर के छ भने केपी ओली मूर्ख मान्छे त होइन नि, हि इज भेरी इन्टेलिजेन्ट, बुझ्नु भएन? उहाँ कुटिल दिमागको तर अत्यन्त हाइली इन्टेलिजेन्ट पोलिटिसियन। उहाँले नबुझ्ने कुरा केही पनि छैन, उहाँको चाहिँ बौद्धिकता धेरै छैन तर इन्टेलिजेन्ट हो, उहाँले बुझ्नु सक्नुहुन्छ। तर उहाँलाई थाहा छ कि के गर्दाखेरि यो संविधान ध्वस्त हुन्छ, के गर्दाखेरि लोकतन्त्र समाप्त हुन्छ, त्यो सबै कुरा उहाँलाई थाहा छ। त्यस कारण उहाँ चाहिँ एउटा क्यालकुलेटेड ढङ्गले अगाडि बढेकै हो र यसका लागि उहाँ प्रयोग भइरहेकै हो। त्यस कारण हेर्नुहोस् न, यत्रो तपाईँको यत्रो महामारीको महासङ्कट छ, यदि उहाँ त्यतातिर उहाँको ध्यान छैन। यदि उहाँ इन्टेलिजेन्ट मान्छे हो भनेदेखि उहाँलाई यो पनि त थाहा होला नि कि आज मैले गरेको हरकतले इतिहासमा मेरो चाहिँ नाउँमा कालो पोतिनेछ, मलाई नराम्रो भनिनेछ, म खलपात्रको रूपमा उभ्याइनेछ भन्ने कुरा उहाँलाई होइन। तर यस्तो हुन्छ, दुई तरहका व्यक्तित्व हुन्छन् क्या। एक तरहका व्यक्तित्वहरू के हुन्छन् भने जीवनमा केही गरौँ र एउटा चाहिँ पोजिटिभ एउटा इम्प्याक्ट पारौँ। एक थरी चाहिँ के छ भने ती व्यक्तिहरू चाहिँ खलपात्र नै हुन्छन्, ती चाहिँ भिलेनैको रूपमा जन्मिएका हुन्छन्। उनीहरूलाई के लाग्छ भने नेगेटिभ काम गर्नमा रमाइलो लाग्छ। उहाँ चाहिँ के छ भने एउटा डिस्ट्रोयर हो, उहाँ चाहिँ त्यसमा इन्जोय गर्नुहुन्छ। त्यो फरक खालको मनोविज्ञान हो। यस्तो मनोविज्ञानका व्यक्तिहरू पोजिटिभ काम गर्दा भन्दा पनि चाहिँ के छ भने नेगेटिभ काम गरेर त्यसबाट इन्जोय गर्ने र त्यस्तो खालको काम गर्ने व्यक्ति हो। उहाँ चाहिँ के छ भने कुनै त्यो पोजिटिभ ट्रान्सफर्मेसन गरौँ, त्यसको मनोविज्ञान नै फरक हुन्छ। एउटा चाहिँ के छ भने साधु हुने व्यक्ति र एउटा दुष्ट हुने व्यक्तिको त्यो मनोविज्ञानै फरक हुन्छ। एउटा दुष्ट प्रवृत्तिको व्यक्तिलाई त्यो दुष्टतामै आनन्दित हुन्छ, उसले अनाहकमा पनि मान्छेलाई त्यो दुःख दिइरहन्छ। त्यस कारण उहाँको चाहिँ के हो भने त्यस्तो एउटा फरक मनोविज्ञानको व्यक्ति हो। भनेको उहाँ साधु हुने प्रवृत्तिको मानिस रहनुहुन्छ कि दुष्ट हुने प्रवृत्ति? होइन, उहाँको साधु हुने त कुनै प्रवृत्ति नै देखिएन, दुष्ट हुने नै देखियो। दुष्ट हुने नै देखियो, अधिनायक नै हुने देखियो। तपाईँले अघि एउटा भन्दै एउटा वाक्य चाहिँ बिचमै छाड्नु भएको छ कि उहाँको हातबाट अझै थुप्रै त्यस्ता अप्रिय कामहरू हुनेछन् भनेर, त्यो भने के? त्यो गर्दै हुनुहुन्छ नि त उहाँले। संविधानै आखिर यो संविधानलाई डिरेल गर्नु भनेको मुलुकलाई फेल स्टेट बनाउनु हो नि त। मुलुकलाई एउटा फेल स्टेट बनाउने कुराको औजार उहाँ बन्दै हुनुहुन्छ। किनभने एउटा कुरा के छ भने यो कन्स्टिट्युसन भनेको एउटा नेसन बिल्डिङको इन्स्ट्रुमेन्ट पनि हो क्या, नेसनको एउटा स्टेबिलिटीको इन्स्टिट्युसन पनि हो। संविधानमा कमी कमजोरी धेरै होलान्, तर तपाईँले जुन कुरा इङ्गित सङ्केत गरिराख्नु भएको छ त्यो चाहिँ जस्तो अति शङ्कालु भावले भन्नुभएको त होइन? होइन, शङ्कालु होइन, त्यो एकपछिको अर्को जस्तो भनौँ न। मलाई एउटा के लागेको थियो भने यो पार्लियामेन्टको जुन डिसोल्युसन उहाँले गर्नुभयो, कोर्टले यसलाई रिस्टेट गरेपछि मलाई के लागेको थियो भने एउटा कुनै पनि सामान्य एउटा व्यक्तिले पनि के सोच्छ भने अब अलिकति अब नेसनको चाहिँ विश्वास आर्जित गरौँ, अब कोर्टले चाहिँ यत्रो मलाई झापड दियो, यसबाट अलिकति लेसन लिउँ, अब यो बाटोबाट हुने रहन्छ भनेर उहाँले केही लेसन लिनु होला भन्ने चाहिँ मैले सोचेको थिएँ। तर उहाँ एकपछि झन् उहाँ खतरनाक रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। झन् चाहिँ के छ भने भन्नुहोस् न, अहिले आफ्नै पार्टीको व्यक्तिहरूका प्रति उहाँको जुन असहिष्णुता छ, ठिक छ, त्यो इन्टोलरेन्स छ, त्यो एउटा के देखिन्छ भने उहाँको डेमोक्रेटिक माइन्डसेट होइन। एउटा कुरा के बुझ्नु पर्यो, कुटिल धन्दा चलिरहेको छ, उहाँको कुनै डेमोक्रेटिक पर्सनालिटी पनि होइन, डेमोक्रेटिक माइन्डसेट पनि छैन। अर्को एउटा मत पनि यो बिचमा देखिराखेको छ कि जस्तो चाहिँ चुनावको विभिन्न कालखण्डले अघि तपाईँले व्याख्या गरेको कुराहरूले केही कुराहरू पुष्टि गर्दछ, केही कुराहरूले सङ्केत पनि गर्दछ कि अनेक कारणले निर्वाचनमा जाने, तर निर्वाचन गराउने सरकार चाहिँ नि हिजोको खिलराज रेग्मी प्रकरण दोहोऱ्याउने भनेर चाहिँ चर्चाहरू बाक्लै रूपमा चलिरहेको छ। कतिपयले नागरिक सरकार भनेको सुन्छु, कतिपयले अदालतको प्रमुखलाई नै ल्याएर त्यो सरकारको नेतृत्व गराउने भनेको पनि सुनिराखेको छु। त्यो सम्भावनातर्फ पनि जाँदैछ? होइन, अब त्यो यस्तो छ,
अब त्यो परिकल्पना पनि अहिलेको संविधानमा छैन। त्यो भनेको पनि के हो भने यो संविधानलाई सिध्याएपछिको यात्रा हो। यो संविधानलाई स्क्रैप गरिसकेपछि, किनभने त्यो अहिलेको यो संविधानमा कुनै नागरिक सरकार बन्ने, कुनै चाहिँ सर्वोच्च अदालतको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई ल्याएर चाहिँ सरकार प्रमुख बनाउने त्यस्तो परिकल्पना यो संविधानमा छैन। त्यो चाहिँ के हो भने, त्यो रोड म्याप के हो भने, यो संविधानलाई स्क्रैप गराउने, यो संविधानलाई सिध्याउने, तिरोहित गर्ने र त्यसपछिको अब म्यानेजमेन्ट के हुने, किनभने त्यसले एउटा धेरै ठुलो भोइड शून्य क्रिएट गर्छ र त्यसपछिको चाहिँ त्यो रोड म्याप हो। त्यस कारण त्यो त झनै खतरनाक हो। त्यो चाहिँ के छ भने एउटा फ्लावरी ल्याङ्ग्वेजमा त्यो अर्को यो संविधान विरोधी कुरा हो, किनभने त्यो सम्भव छ। पहिलो कुरा त प्रधान न्यायाधीशलाई ल्याएर त्यो त वास्तवमा त्यसपछि नै नेपालको न्यायपालिका ड्यामेज भयो। तर औपचारिक रूपमै चुनाव त गराए नि उनले, होइन चुनाव त गराए, तर त्यसले पनि कहिले भने तोकिएकै मितिमा होइन, त्यो चुनाव त भयो, तर के हो भने त्यसले एउटा ठुलो ड्यामेज पनि गर्यो। जस्तो न्यायपालिका आज जुन अत्यधिक रूपमा राजनीतिकरण भएको छ नि, त्यो राजनीतिकरणको एउटा त्यसको औपचारिक सुरुवात र सबैभन्दा हाई भोल्टेज पोलिटिसाइजेसन जब खिलराज रेग्मीजीलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो नि, त्यसबाट त्यो चाहिँ त्यो हाई भोल्टेज पोलिटिसाइजेसन सुरु भयो। त्योभन्दा अगाडि पनि थियो, तर त्यो चाहिँ एउटा कम्प्लिट पोलिटिसाइजेसन, जुडिसियरीलाई ड्यामेज गर्यो नि। जुडिसियरी एउटा यस्तो इन्स्टिट्युसन हो, यदि यो संविधान स्क्रैप गरियो, यसलाई रद्दीको टोकरीमा हालियो भनेदेखि त्यसपछि के हुन्छ? त्यसपछि त भ्याकुम क्रिएट भयो, मुलुक फेल्ड स्टेट हुन्छ। अब चाहिँ फेरि के छ भने, अब कुन चाहिँ प्रक्रियाद्वारा अर्को संविधान बन्ने, जस्तो मान्छेहरूले भन्छन् नि यो संविधान अर्को संविधान लेखाउन त्यति सजिलो छैन। कुन प्रक्रियाद्वारा लेख्ने? फेरि संविधान सभाको निर्वाचन गर्ने, कसरी लेखिने? आयोग होइन, आयोग त्यसको के वैधानिक? संविधान सभाले लेखेको संविधान चाहिँ अमान्य हुने अनि आयोगले बनाएको संविधान चाहिँ मान्य हुने, त्यो कुरा पनि त, किनभने सबैभन्दा भनेपछि अर्को एउटा टनेलमा पस्छ, अर्को हामी टनेलमा पस्छौँ। त्यो भनेको चाहिँ के छ भने मुलुक चाहिँ एउटा अन्तहीन अस्थिरतामा फस्छ। त्यो चाहिँ पोलिटिकल ब्ल्याक होलमा प्रवेश गरे जस्तो हुन्छ। पोलिटिकल ब्ल्याक होलमा तपाईँ प्रवेश त गर्न सक्नुहुन्छ तर निस्किन सक्नुहुन्न। अघि तपाईँले भनेको डिरेक्टरले चाहिँ त्यही ब्ल्याक होलमै हो, एक्ज्याक्टली। त्यो भनेको चाहिँ के छ भने अनम्यानेजेबल सिचुएसन हो र नेपाल चाहिँ के छ भने एकदमै सेन्सिटिभ जियो पोलिटिक्समा हामी छौँ र क्षेत्रीय, रिजनल र ग्लोबल फोर्सेसहरूको एउटा बिस्तारै चाहिँ नेपाल प्लेग्राउन्ड बन्दैछ, हाई भोल्टेज पोलिटिक्स हुँदैछ। त्यस कारण के छ भने यो घटनाक्रमले पनि त्यो कुरालाई प्रमाणित गर्दैछ। त्यस कारण एउटा कुरा हामीले के छ भने नेपालको राजनीतिको जो निर्णायकत्व हो नि, त्यो निर्णायकत्व अब गुमिसकेको छ, नेपालीहरूको हातबाट गुमिसकेको छ। त्यसलाई कसरी फिर्ता ल्याउने, कसरी त्यसलाई गर्ने, त्यो धेरै ठुलो चुनौती छ। और त्यसको लागि एउटा धेरै ठुलो पोलिटिकल विल भएको, क्षमता भएको, ड्रिम भएको, भिजन भएको, अनेस्ट लिडरसिपको आवश्यकता छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।